जुमला कर्णाली का जनता यहाँ झंडे झंडे छैनन् भने पनि 80 देखि 90,000 मान्छे काठमाडौँ बस्छ। ती मान्छे सबका सब हल्का अगाडि आएर तपाईका ती हल्का माथि ढुङ्गाले हानेन के हुन्छ? हल मालिकलाई कालो मुसो दलेकै हुन्छ। अनि त्यो हल मालिकले नेपाली नागरिकता त्याग भन्छु म त। इन्डियनै फिल्म लगाउने, इन्डियनै मन पराउने भने नेपाली किन भन्नु? भारतीय भन नि त। त्यहीँ जाऊ, त्यहीँको नागरिकता लग, त्यहीँ बस, नेपाली पनि नबोल, हिन्दीमै कुरा गर, नेपाल भन। तर नेपालको चलचित्र, नेपालका निर्माताले दुःख गरेर मेहनत गरेर राम्रो चलचित्र बनाउँदा बनाउँदै पनि हलमा नलगाउने यस्ता किसिमका तपाईँको विभेदकारी नीति र जुम्लालाई कसरी पछाडि पार्ने? अहिलेसम्म त पछाडि पार्यौ पार्यौ, ल ठिक छ, तर अब एउटा फिल्म बनाएको छ, त्यो फिल्म पनि लगाएर जुम्लाको प्रचार हुन्छ कि क्या हो भनेर डराएर अनि त्यो फिल्म पनि नलगाउने, यस्तो किसिमको परम्पराका विरुद्धमा छौँ हामी। प्रत्येक हलमा पुग्छौँ, हामी हलमा आउँदैछौँ, यो हलवालालाई चेतावनी पनि हो, हरेक हलमा हामी आउँदैछौँ, उभिन्छौँ। त्यहाँका ग्राहक दर्शकले त्यो चलचित्र मागेका छैनन् भने हो, दर्शकले अहिले सामाजिक सञ्जालमा कमेन्ट गरेर आइरहन्छ, हलमा गयौँ फिल्म छैन। अनि नेपाली फिल्म नचलाउने हो भने नेपालमा किन बस्या भने, यो बस्ने अधिकार पनि छैन। जसले नेपालको चिजलाई, नेपालको सामानलाई, नेपालको वस्तुलाई तपाईँको अपहेलित गर्छ, नेपालको भाषालाई अपमान गर्छ, नेपाली पहिरनलाई अपमान गर्छ, नेपाली कथालाई अपमान गर्छ भने त्यो नेपाली होइन, त्यस्ताले नेपाली नबने पनि हुन्छ। अब त्यही भएर हल मालिकहरू हो, तिमीहरूलाई नमस्कार छ, अनुरोध छ, हरेक काठमाडौँका हल हलमा म आउँदैछु। यो तपाईँहरूलाई खबरदारी पनि हो, चेतावनी पनि हो, किनभने प्रकाश फिल्म एकछिन हेर्नुहोस्, दर्शकलाई हेर्न दिनुहोस्, आज सिन्डिकेट लागू गर्न पाइँदैन। भारतीय फिल्म ल्याएर हलमा लगाउने रे, ओहो खुब इन्डियन बन्ने, अनि भन्ने के नेपाल विकास भएन भन्ने फेरि आएर, अनि फिल्म चाहिँ भारतको लाउने, गीत भारतको लाउने, भारतीय सेलिब्रिटी ल्याएर टिकट काटेर पैसा भारत पठाउने, फिल्म हेरेको पैसा भारत पठाउने, सिरियल हेरेको पैसा भारत पठाउने, अनि आएर त्यही मान्छेले भन्ने कि अनि नेपाल त विकास भएन भन्ने, यस्ता किसिमका गलत प्रवृत्तिका विरुद्धमा हामी छौँ। र म सम्भवतः जुम्लामा सुटिङ भएको फिल्मलाई जसरी हल मालिकले अपमान गरेका छन् यिनका विरुद्धमा छौँ। म अहिले चेतवान, तिमीहरूले कति पैसा कमाउँछौ? सम्पत्ति शुद्धिकरणदेखि लगेर तिमीहरूले आजसम्म कमाएको कर तिर्या छैकु छैनौ राज्यलाई, त्यसको पनि लेखाजोखा गर्छौँ, हाल्छौँ मुद्दा, केही फरक पर्दैन। त्यो भए हुनाले यसलाई अपमान नगर्नुहोस्, अपमानित गर्न पाइँदैन। जो कानुन सङ्गत छ, हरेक हलवालाले आजसम्म फिल्ममा कति पैसा कमाए, कति कर तिरे र कति तपाईँको अकुत सम्पत्ति छ, त्यसको छानबिन पनि गर्छौँ हामी। किनभने यस्ता किसिमका हामीलाई तपाईँहरूले जुम्लालाई अपमान गरेपछि जुम्लीले जति सक्छ त्यो पनि हामी गर्छौँ। किनभने आज जुम्लाको परिचय बन्दैछ, आज पोखरामा फिल्म सुटिङ भएको कारणले पोखराको तपाईँको पर्यटक बढ्यो, आज तपाईँको एउटा भारतको तपाईँको एउटा फिल्म कुनै ठाउँमा बन्यो भने त्यहाँको पर्यटक बढेको छ, आज प्रेम गीतको सुटिङ मात्र रारामा भएका नाताले राराको टुरिज्म बढेको छ, आज देशभरिका मान्छेले रारा छ भनेर चिनेका छन्, अनि जुम्लामा एउटा प्रकाश फिल्म बनेको छ त्यसले जुम्लाको अर्थतन्त्रलाई टेवा दिन्छ, त्यति मात्र होइन नेपाली अर्थतन्त्र हेर्नुहोस् त, भारत जाने पैसा नेपालमा बस्यो, नेपालीले आफ्नो कथा हेर्न पाए, आज निर्माताले पैसा कमायो भने, आज निर्माता डुबेनन् भने यी निर्माताले भोलि अर्को फिल्म बनाउँछन्, अर्को फिल्म बनाए अर्को कलाकारले जागिर पाउँछ, अर्को पत्रकारले रिपोर्ट पाउँछ, अर्को ठाउँमा तपाईँको हलमा चल्छ, फेरि यहाँबाट पनि फाइदा भने फेरि अर्को बनाउँदै जाने हो। पहिलो गाँसमै ढुङ्गा लगाउने, पहिलो गाँसमै बन्द गर्ने किसिमको प्रवृत्तिका विरुद्धमा छौँ हामी। हल हलमा उभिन आउँछौँ।